हेलो साथीहरु, सम्पूर्ण साथीहरुलाई यस भिडियोमा स्वागत छ। मैले आजसम्म युट्युबमा जति पनि लगभग 300 भिडियो बनाइसकेको छु रिगार्डिङ हाम्रो आर्मी पुलिस सशस्त्र अथवा अनुसन्धानतर्फ विभिन्न जानकारीहरू दिएको छु। त्यसमध्ये एकदमै चाहिँ विशेष अथवा जानकारीमूलक भिडियो आजको भिडियोलाई मैले मान्नेछु, किनभने आज हामी कुराकानी गरिरहेका छौँ डक्टर राजेन्द्र केसी सरसँग। सो उहाँसँग विभिन्न जानकारीहरू म तपाईँहरूको लागि लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आर्मी पुलिस सशस्त्रको जुनसुकै दर्जामा भिड्न चाहनुहुन्छ भने पनि यो भिडियो तपाईँको लागि एकदमै फ्रुटफुल, एकदमै हेल्पफुल हुनेछ। त्यसकारण भिडियो अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। अब हाम्रो यो नेपालमा जति पनि अब साथीहरू हुनुहुन्छ, यो भर्ती हुन खोज्ने साथीहरू धेरैले मलाई प्रश्न गर्नुहुन्छ होइन सर, यो भर्ती हुँदाखेरि जस्तै क्याडेटदेखि लिएर अस्ति इन्स्पेक्टरको लागि के हाम्रो यो ट्रेनिङ इन्स्टिट्युट नै बस्नुपर्छ, जोइन हुनै पर्छ कि अनिवार्य छ छैन के छ, यो सम्बन्धी धेरैले मलाई प्रश्न गर्यो। थ्याङ्क यू भाइ, थ्याङ्क यू फर यर क्वेसन एन्ड दिस इज भेरी इम्पोर्टेन्ट क्वेसन है, एकदमै महत्त्वपूर्ण क्वेसन सोध्यो भाइले। सुरक्षा निकायमा विशेष गरी हामीले चाहिँ सुरक्षा निकायमा जागिर खान जानेहरूलाई तयारी गराउँछ, त्यसमा चाहिँ भाइले चाहिँ हाम्रो एगेन्स्टमा क्वेसन सोध्नु भएको छ के इन्स्पेक्टर हुनको लागि, असै हुनको लागि, आर्मीको लप्टन हुनको लागि तयारी कक्षा भर्ना हुनै पर्छ त भनेर सोध्नु भएको छ। इन्स्टिट्युटहरू जानुपर्ने, एकाडेमीहरू जोइन गर्नुपर्ने भन्ने छैन, आफै सेल्फ प्र्याक्टिसमा, आफ्नै सेल्फ तयार होइन ट्रेनिङमा आफूले सेल्फ स्टडी गरेर वान टाइम एटेम्प गरेर नाम निकाल्ने धेरैजना हुन्छ। तर एउटा कुरा के हो भनेदेखि, यसरी इन्स्टिट्युट राम्रो इन्स्टिट्युटहरू धाउँदा होइन राम्रो एकाडेमीहरू सेलेक्ट गरेर पढ्दाखेरि चाहिँ धेरै फरक पर्छ। जस्तो कि सेकेन्ड डिभिजनमा पास हुन्थ्यो भनेदेखि फर्स्ट डिभिजनमा पास हुन्छ, 19-20 आउँछ हो, र यो मेरिट बेस्ड इक्जामिनेसन भएको हुनाले लोकसेवाको इक्जाममा 0.5 मार्क्सको पनि भ्यालु धेरै इम्पोर्टेन्ट हुन्छ। अनि सर, हाम्रो यो बियरिङ सम्बन्धी धेरैलाई यो धेरैको समस्या छ, बियरिङमा फर्म त भर्छन् होइन, भरिसकेपछि बियरिङमा फालिन्छ कि भन्ने डर हुन्छ, तर हाम्रो यो एकाडेमीहरू जोइन हुँदाखेरि फर्स्टमा चेकअपहरू बियरिङहरू चेकअप भए जस्तो मलाई लाग्छ, यो चेकअप गरेर सिलेक्ट गर्नु छ, यो प्रोसेस के छ सर? पछि फेरि बियरिङमा फालिन्छ वा फालिँदैन, पहिल्यै ग्यारेन्टी? यो क्वेसन पनि धेरै महत्त्वपूर्ण क्वेसन छ। यसमा चाहिँ के छ भनेदेखि, हामीले सुरुमै जो मान्छे हाम्रोमा जोइन गर्न आउँछ, पढ्छु म, असै हुन्छु म, लप्टन पढ्छु भनेर आउनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी सबैभन्दा पहिले हामीले प्री बेयरिङ टेस्ट भनेर हाम्रै इन्स्टिट्युसनमा एकाडेमीमा लिन्छौँ। जस्तो कि सामान्य रूपमा हुनै पर्ने क्वालिटी, हाइट 5 फिट पुलिसको लागि, 5 फिट 2 इन्च केटाहरूको लागि, छोरीहरूको लागि 5 फिट, र आर्मीमा चाहिँ 5 फिट 3 इन्च। यसरी हामीले सुरुमै जसको हाइट कम छ त्यसलाई हामीले लिँदैनौँ। त्यसै गरेर कलर ब्लाइन्ड भएको मान्छे, त्यसको ट्रिटमेन्ट छैन, तिनीहरूलाई पनि हामी लिँदैनौँ। कानभित्र प्वाल परेको, कानको जाली प्वाल परेको, यो चाहिँ मोस्ट निडेड क्वालिटिज हो बेयरिङको होइन। र अरू सामान्यतया आँखा झिम्काउन नसक्ने, घुँडा जोडिएको, अरू टेक्निकल इरर भएकोलाई चाहिँ जुन सुधार्न सकिन्छ भोलि होइन प्र्याक्टिस गरेर, त्यस्तोहरूलाई चाहिँ हामीले प्रिटेस्टमै भर्ना हुँदाखेरि सुरुमै इन्स्ट्रक्सन दिएर लिन्छौँ, र लिइसकेपछि उनीहरूको इम्प्रुभमेन्ट के छ कसो छ भनेर फलोअप गर्छौँ। र फाइनल्ली हाम्रो यहाँ बेयरिङ जो रिसोर्स पर्सनहरू हुन्छ होइन, आर्मी पुलिसमा गर्नुभएको विज्ञहरू, पहिले उहाँहरूलाई लिएर चाहिँ हामीले हाम्रो एकाडेमीमा चाहिँ टेस्टहरू गराउँछौँ। अनि सर, हाम्रो यो अहिले ग्रेडिङ धेरै साथीहरू झुकिनुहुन्छ, जस्तै फर्म भर्नको लागि जिपिए, अहिले धेरैको जिपिएको समस्या धेरै आउँछ, अब क्यारेट हुनेलाई पनि प्लस टूको पनि चाहियो, एसएलसीमा पनि जिपिए हेर्छ, प्लस टूमा पनि हेर्छ, त्यस्तै गरेर असैको पनि भयो अनि इन्स्पेक्टरको पनि भयो, प्लस टूको पनि चाहियो अनि एसएलसीको पनि चाहियो, कसैले फेरि ब्याग दिएर पनि पास गरेका हुन्छन्, त्यसपछि पाउँछ पाउन भन्दा धेरैले के छ भनेदेखि, जुन लेभलको इलिजिबल हो, जस्तो आर्मीको लप्टन हुनालाई प्लस टू चाहियो होइन, तर 10 कक्षाको एसईको चाहिँ म्याथमेटिक्स कम्पलसरी छ, त्यो एसईमा डी प्लस आउनु पर्यो, र माथि प्लस टूको चाहिँ इलिजिबल हुनु पर्यो 1.6 होइन, सबैमा डी प्लस आएको हुनु पर्यो। तर एसईको म्याथमा चाहिँ डी छ, माथि चाहिँ 2.5 छ प्लस टूमा, भनेदेखि त्यस्तो मान्छेले पाएन। जुन सब्जेक्ट कम्पलसरी बनाएको छ जुन लेभलको, त्यो अनुसारको आफ्नो इलिजिबल हुनु पर्यो। होइन, सबै सब्जेक्टमा डी प्लस हेर्छ, तर म्याथमा डी छ भनेदेखि त्यो चाहिँ योग्य भएन आर्मीको लेफ्टिनेन्टको लागि। त्यसै गरेर सबै सब्जेक्ट, सबै फिल्डमा, जस्तो प्लस टूको
हुने चाहिँ कुनमा पुलिसको असयमा त्यसमा पनि त्यही किसिमको इलिजिबल हुनु पर्यो अब सिपाहीमा जाने हो भनेपछि एससी लेभलको हुनु पर्यो त्योभन्दा तल सिपाहीकै नेपाल पुलिसको नेपाल आर्मीकोमा जाने हो भनेदेखि आठ कक्षामा हुनु पर्यो जुन छ जुन जुन ग्रेडमा आफ्नो योग्यता चाहिने हो त्यसमा चाहिँ उनीहरू सबै सब्जेक्टमा डी प्लस आएको हुनुपर्छ सबै सब्जेक्टमा अनि सर हाम्रो यो हजुर सर हाम्रो यो सर असेको अनि इन्सपेक्टर र क्याडको लागि चाहिँ सिलेक्सन प्रोसेसमा लिखित परीक्षा सिद्धिसकेपछि गुड मापक परीक्षा हाम्रो क्याड देखेर जिटियो टियो आयो भन्छ अनि असेमा अरू प्रेजेन्टेसनहरू टेस्ट इन्सपेक्टरमा भइहाल्यो यो सम्बन्धी चाहिँ धेरैलाई अलिक ज्ञान नभएको पाउँछ सर धेरैलाई जानकारी नभएको पाउँछ यस सम्बन्धी पनि पऱ्यो सर यसमा चाहिँ के छ भनेदेखि डेभलप नेसनहरूमा विकसित राष्ट्रहरूमा यो गुण मापक परीक्षा भनेर अधिकृत लेभलको जागिर खानको लागि सबैले यो इक्जाम फेस गर्नुपर्ने हुन्छ हो ओएलकी अफिसरलाई क्वालिटी टेस्ट हो यसको चाहिँ एउटा ट्रेनिङ छ जस्तो नेपाल अहिले नेपालमा चाहिँ नेपाली सेनामा सुरुमा प्रवेश भयो सुरुदेखि लिन थाल्यो त्यसपछि एपिएफले इन्सपेक्टरको लेभलमा लिन थाल्यो अनि राष्ट्रिय अनुसन्धानको इन्सपेक्टरमा लिन थाल्यो अहिले नेपाल पुलिसको इन्सपेक्टरमा पनि सोमाउ केही टास्कहरू राखेको छ र भोलिका दिनमा नेपालमा सरकारी कर्मचारी अधिकृत लेभलको कर्मचारी हुनु पर्यो भनेदेखि यो टेस्ट चाहिँ मलाई लाग्छ एकदमै महत्त्वपूर्ण छ र अब लोकसेवाले पनि यसलाई चाहिँ राख्दै आइरहेको छ होइन यसलाई चाहिँ समावेश गरिरहेछ आफ्नो आफ्नो इक्जामहरूमा त्यसले गर्दाखेरि यो इक्जाम एकदमै महत्त्वपूर्ण छ यो चाहिँ मन वचन कर्मको टेस्ट हो जुन हामी दुईवटा टेस्ट हुन्छ जेनरली एउटा चाहिँ अक्वायर नलेज टेस्ट हुन्छ यो चाहिँ बाई बर्थ क्वालिटी टेस्ट हो यसमा चाहिँ जेनरली 15 क्वालिटिज हुन्छ कुनै पनि अफिसरमा चाहे अमेरिकाको अफिसर होस् चाहे क्यानाडाको होस् बेलायतको होस् नेपाली अफिसर नेपाल आर्मीको अफिसर होस् तिनीहरूको चाहिँ एउटै फ्रेमिङभित्र उनीहरू चाहिँ पढ्नुपर्ने हुन्छ अफिसर लाइक क्वालिटी टेस्टमा 15 क्वालिटिज चाहिँ यहाँनिर मेजर गर्छ यो चाहिँ 900 मार्क्सको हुन्छ फुल कोर्स चाहिँ 5 डेज लगाएर विभिन्न रिटर्न फर्ममा अनि ग्रुपमा राखेर र इन्डिभिजुअल वान म्यान इन्टरभ्यूद्वारा टेस्ट गरिन्छ यो चाहिँ सिकेर सिक्ने कुरा होइन गाइडलाइन्स चाहिँ थोरै गाइडलाइन्स पाइन्छ तर यो चाहिँ बाई बर्थ आएको क्वालिटी आफ्नो जिनमा भएको क्वालिटी नेचुरल क्वालिटी टेस्ट गर्ने सिस्टम हो होइन यो चाहिँ एकाडेमी जोइन गरेर अथवा कसैले पढाएर घोकाएर यो चाहिँ सम्भव हुन्न गाइडलाइन्स हुन्छ आफ्नो नेचुरल क्वालिटी त्यहाँनिर सो गर्ने हो है र हाम्रो डिक्यानमा चाहिँ नेपालमा चाहिँ डिक्यानमा टिओ जिटिओ आइओ भन्ने साइन्टिस्टहरू हुनुहुन्छ त्यो साइन्टिस्ट चाहिँ फुल प्याकेजको नेपालमा कुनै ठाउँमा हुनुहुन्छ भने त्यो डिक्यानमा हुनुहुन्छ टिओ जिटिओ आइओको फुल प्याकेज चाहिँ हामी यहाँनिर तयारी गराउँछौँ अनि सर हाम्रो क्याडको यो फिजिकल इक्जामको चाहिँ मार्क्स जोडिँदैन पास मात्र भए हुन्छ भन्ने धारणा धेरैको छ यो हाम्रो पास मात्र भइदिए हुन्छ त खासै त्यो फिजिकलको हेर्दैन सर यस युआर राइट अहिलेसम्म अब जस्तो नेपाल पुलिसको इन्सपेक्टर हुनु पर्यो भनेदेखि 50 मार्क्सको फिजिकल छ होइन सिटअप पुसअप चिनअप लङ रन हाई जम्पको तर नेपाल आर्मीमा चाहिँ अहिलेसम्म अफिसर लेभलकोमा चाहिँ फिजिकलको मार्क्स छैन जेरो छ हो यसको चाहिँ के हो भनेदेखि उनीहरूले चाहिँ अफिसर लेभलमा चाहिँ अलिकति मेन्टल्ली गुड भएको पिपुलहरू सेलेक्ट गर्न खोजेको फिजिकल मार्क्स फिजिकल इन्डुरेन्स र स्टामिनाको चाहिँ यहाँ क्याटेगोराइज गरेर मार्क्स दिने सिस्टम गरेको छैन अहिलेसम्म आर्मीको लेफ्टिनेन्टमा तर पुलिसमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ एक्सिलेन्ट मार्क्स आउट अफ 50-50 लिन सक्ने भनेको यही फिजिकल पार्ट हो मिनिमम क्राइटेरिया मिट गर्नु पर्यो पास गर्नु पर्यो जस्तो 2 माइल दौड 17 मिनटमा छोराहरूले 21 मिनटमा छोरीहरूले सक्नु पर्यो अनि हल्का थोरै टेक्निकलको कुरा गर्दा सर होइन हाम्रो यो जमक अनि अक त्यस गरी अब अरू लेखातर्फ अफिसरहरू भइहाल्यो अनि यो यसमा टेक्निकलको जति पनि भ्याकेन्सी हुन्छ सर सबैमा टेक्निकलको यो के अरे प्राविधिक इक्जामहरू लिने कम्प्युटरमा जस्तै अकको पनि हुन्छ भन्न धेरैलाई मलाई सोध्नु भएको छ धेरैले यो टेक्निकलको थोरै बताइदिनु सर हो यो नेपाली सेनामा एउटा विभिन्न विधा भाइहरूले बुझ्नुपर्छ होइन इन्फेन्ट्री भनेको यो लडाकु भयो होइन त्यसले गरेर सपोर्टिभ पल्टनहरू हुन्छ त्यसै गरेर आर्मीमा कर्मचारीहरूको रूपमा लिन्छ अक अमलदार कर्मचारी र जमक भनेर
जेसिओ लेभलको होइन यो असै सो सरहको भनौँ खरदार सो सरहको पोस्ट हो, एसएलसी पास गरेको मान्छेहरूलाई चाहिँ अमलदार कर्मचारीको रूपमा नायक होइन को रूपमा भर्ना गर्छ, त्यो चाहिँ एसएलसीमै एसएलसी लेभलको इङ्ग्लिस, एसएलसी नेपाल लेभलको नेपाली, म्याथ, जिके भनेर चारवटा सब्जेक्ट र अनि कम्प्युटरको 3 महिने बेसिक कम्प्युटर कोर्स गरेको र प्र्याक्टिकल टेस्ट पनि हुन्छ उहाँहरूको, त्यसमा चाहिँ 25 मार्क्स इच सब्जेक्ट गरेर 100 मार्क्सको इङ्ग्लिस, नेपाली, म्याथ, जिके यसको छ 25 इच, अनि कम्प्युटरको प्र्याक्टिकल गराउँछ भनेदेखि जमक भनेर जेएनसिओज लेभलको कर्मचारीलाई चाहिँ उनीहरूको चाहिँ लेखा प्लस टू सो सरको अकाउन्ट विषय लिएको होइन कम्पलसरी सब्जेक्ट चाहिँ मेजर सब्जेक्ट चाहिँ अकाउन्ट सब्जेक्ट लिएको हुनुपर्छ, त्यसमा चाहिँ प्लस टू लेभलको क्वेसनहरू बन्छ र एक्सक्युज मी यो जुन एसई लेभलको 10 कक्षासम्मको चाहिँ इङ्ग्लिस, नेपाली, म्याथ, जिके चाहिँ 12.5 इच सोधेर 50 मार्क्सको जेनरल सब्जेक्ट र स्पेसिफिक चाहिँ फेरि अकाउन्ट सम्बन्धीको चाहिँ प्र्याक्टिकल अब्जेक्टिभ र मल्टिपल चोइस गरेर बन्छ, अनि फाइनल्ली उहाँहरूले चाहिँ कम्प्युटरको प्र्याक्टिकल इक्जाम पास गर्नुपर्ने हुन्छ र त्यसमा पनि डिप्लोमा लेभलको अथवा 3 महिने बेसिक कम्प्युटर कोर्स चाहिँ गरेको कम्पलसरी हुनुपर्छ। यो चाहिँ हरेक वर्ष सेनाले जसरी अफिसर लेभलको अफिसर क्याडेट, सिपाही र अक जमक रेगुलर मागिरहेको हुन्छ, वर्षमा 2 चोटि जेनरली माग्छ अक जमक र सिपाही, आर्मीको लेफ्टिनेन्ट चाहिँ 1 चोटि माग्छ मान्छे पुगेन भनेपछि अनि सेकेन्ड टाइम माग्छ। अनि सर धेरैले सोधेको प्रश्न यो पनि छ सर, अब हाम्रो कहिलेकाहीँ आर्मी पुलिस सशस्त्रको भर्ना चाहिँ कहिलेकाहीँ एकैचोटि दुइटा भिडेको पनि हुन्छ होइन सर, त्यो इन्डिङ डेट चाहिँ दुइटाको दुइटामा भर्ना मिल्छ कि मिल्दैन भनेर सोध्नुहुन्छ कहिले, त्यस्तो हुन्छ? थ्याङ्क यू सो मच भाइ, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन र म्याक्सिमम होइन सोधिने क्वेसन हो। यसमा चाहिँ लोकसेवाले के गर्छ भने कुनै पनि नागरिकले सबैमा दिनुपाउने उनीहरूको अधिकार छ। जेनरली यो आर्मी पुलिस सुरक्षा निकायको इक्जामहरू चाहिँ जुट्दैन होइन, जस्तो असै र नेपाल पुलिसको असै, एपिएफको असै अनि आर्मीको सेकेन्ड लेफ्टिनेन्ट, यो चाहिँ प्लस टू लेभल पास गरे मान्छेले दिन पाउँछ र उनीहरूको इक्जाम चाहिँ एउटै डेटमा चाहिँ राख्दैन, छुट्टा छुट्टै डेटमा राख्छ। जबकि एउटा मान्छेले आर्मीको सेकेन्ड लेफ्टिनेन्टमा पनि फर्म भर्न पाउँछ, नेपाल पुलिसको असैमा पनि भर्न पायो, अनि एपिएफको असैमा पनि पायो, एनआइटीको असैमा पनि पायो, इन द सेम वे उता ब्युरोक्रेट्स निजामतीतिर नासुमा पनि दिन पाउँछ। त्यसले गर्दाखेरि त्यो इक्जामहरू जुट्दैन, फरक फरक डेटमा राख्छ र एउटै मान्छेले सबै इक्जाम दिन पाउँछ, सबै पोस्टमा फर्म भर्न पाउँछ र एकैजना मान्छेले 3, 4, 5 ठाउँमा जागिर निकाल्न चाहिँ यहाँ डिक्यान पढ्ने बच्चाहरूले चाहिँ म्याक्सिममले चाहिँ नाम निकालिरहेको हुन्छ मल्टी अर्गनाइजेसनमा। अनि सर ओभरअल सब सिलेक्सन भइसकेपछि अब धेरैले सोध्नुहुन्छ पछि आफ्नो पढाइलाई चाहिँ पछि कन्टिन्यू गर्न के कस्तो व्यवस्था पाइन्छ पाइँदैन भनेर धेरैले सोध्नुहुन्छ सर, सम्भव छ कि छैन भर्ती भइसकेपछि आफ्नो पढाइलाई चाहिँ कन्टिन्यू गर्न? थ्याङ्क यू सो मच। यो जुन सुरक्षा निकायका अर्गनाइजेसनहरू छन् यी अर्गनाइजेसन भनेका एकदमै नेपालका सबैभन्दा बेस्ट मात्रै नभएर संसारकै बेस्ट करियर प्लेटफर्महरू हुन्। नेपाली सेनामा प्लस टू पास गरेर अफिसर हुन पाइन्छ, त्यसपछि खरीपाटीमा गइसकेपछि अन्डर ट्रेनिङमा चाहिँ त्यहाँनिर 4 इयर्सको डिग्री 3 इयर्समा नाइट एन्ड डे गरेर पढाउँछ, कम्पलसरी ब्याचलर डिग्री पास गर्नै पर्छ, त्यसपछि फेरि गएर मास्टर डिग्री पढ्नु पढ्नै पर्छ कम्पलसरी, त्यो चाहिँ अर्गनाइजेसनले नै पढाउँछ स्टाफ कलेज भनेर, र आफूले पनि व्यक्तिगत आफै इन्डिभिजुअल्ली आफै पर्सनल्ली चाहिँ पढेर पिएचडी गर्न पाउँछ, र कति मान्छेहरू छ आफै व्यक्तिगत उसमै पढेर पिएचडी गरेका होइन, आर्मीमा क्वेसन पनि सोधिरहेको हुन्छ पहिलो पिएचडी होल्डर को हो भनेर, र आफ्नो व्यक्तित्व विकासका लागि आफूले पढ्ने कुरामा चाहिँ जहाँसुकै सबै अर्गनाइजेसनहरूमा खुल्ला हुन्छ, उनीहरूले पढ्न पाउँछ, भित्र गइसकेपछि पाइलोटिङहरू पढ्न पाउँछ, इन्जिनियरिङहरू पढ्न पाउँछ, मास्टर डिग्री गर्न पाउँछ, त्योभन्दा माथिल्लो कोर्सहरू पनि गर्न पाउँछ। त्यसै गरेर नेपाल पुलिसमा पनि पुलिसको इन्सपेक्टर भयो भनेपछि डिप्लोमा इन पुलिस साइन्स भनेर कम्पलसरी त्यहाँ पढ्नै पर्छ, र पछि गएर मास्टर डिग्री गर्ने एउटा सब्जेक्टमा 2-3 गर्ने चाहिँ आफ्नो टाइम मिलाएर आफूले सेल्फ इन्डिभिजुअल्ली पढ्ने कुराहरू धेरै छ, र पढ्नको लागि चाहिँ सबैभन्दा राम्रो प्लेटफर्मै यी अर्गनाइजेसनहरू हुन् जहाँ कि लाइफ लङ आफू होइन फिजिकल्ली पनि फिट हुने अनि सबै ओभरअल डेभलपमेन्ट एट वान्स भइरहेको, त्यो मध्ये पढाइलाई पनि साथसाथै सबैजनाले धेरै जसो लगेको हुन्छ। अब हामी सर अन्त्यमा चाहिँ अब बुकको बारेमा सर, यो तयारी गर्ने किताबहरूको बारेमा यो एभाइलेबल चाहिँ अलि धेरैले सोधेको छ, धेरै एभाइलेबल नभएको जस्तो हाम्रो मार्केटहरूमा साधारणतया अब मान्छे
सबै काठमाडौँमा बस्दैन, सबै ठुल्ठुलो सहरमा बस्दैन, धेरै अब त्यस्तो ठाउँमा चाहिँ बुक पुगेको छैन र यो अनलाइन सर्भिस पनि त्यस्तो छैन, यो अनलाइन डेलिभरी सर्भिस पनि हाम्रो बुकको छैन यो यसबारे छ। र बुक तयारी गर्ने कुन कुन किताबहरू कता यो धेरैले चाहिँ प्राविधिकको किताबहरू चाहिँ भन्दै छैन, पाइँदै पाइँदैन भनेर भनिराख्नुहुन्छ। यसको लागि चाहिँ अब अलिकति पढ्ने मान्छेहरू इनिसिएट गर्नु पऱ्यो होइन, खोजतलास गर्नु पऱ्यो बजारमा के छ कसो छ, स्टडी मेटेरियलहरू चाहिँ मोस्ट इम्पोर्टेन्ट फ्याक्टरहरू हुन्, यिनी चाहिँ मोटिभेसनल फ्याक्टरहरू हुन्। हुन त बुक यही रिलेटेड बुकै पढ्नुपर्छ, क्यारेट क्याप्सुलै पढ्नुपर्छ, क्यारेट दर्पण पढ्नुपर्छ भन्ने छैन, किनभने अफिसर क्यारेट हुनको लागि प्लस टू लेभलको इङ्ग्लिस, प्लस टू लेभलको नेपाली, अनि एसई लेभलको म्याथ, अनि ओभरअल वानदेखि टुवेल्भसम्मको सोसल स्टडी पढ्यो भने द्याट मेटेरियल विल बी द सफिसियन्ट वान, होइन त्यो चाहिँ इनफ हुन्छ। त्यसै गरेर ब्याचलर डिग्रीको इन्सपेक्टरको लागि पनि त्यही छ, असयहरूको लागि पनि त्यही छ। तर पनि अहिले कम्पिटेटिभ टाइम भएको हुनाले होइन बजारमा भएको स्टडी मेटेरियलहरू जुटाएर पढ्दा चाहिँ निकै राम्रो हुन्छ है। त्यसको लागि चाहिँ अब बुझ्नु पऱ्यो, नजिकको स्टेसनरी पसलहरूमा गएर सोध्नु पऱ्यो, मगाउनु पऱ्यो। अब हाम्रो देशको सिनारियो थाहै छ नि त होइन, त्यसले गर्दाखेरि अलिकति आफैले इन्डिभिजुअल इफोर्ट लगाउनुपर्छ जस्तो लाग्छ। र बजारमा भएका राम्रा राम्रा बुकहरू छानेर हेर्दाखेरि त्यसले चाहिँ केही हदसम्ममा हेल्प गर्छ। अनि सर अब ओभरअलमा चाहिँ साथीहरू अब कोही अब जस्तै मानव डिका नै अब जोइन गर्न चाहनुहुन्छ भने अब हाम्रो फीको कुराहरू पनि आउँछ सर, यो प्याकेजमा चलाउनु भएको छ यो कसरी छ सर? एकदमै वेल इस्टाब्लिस्ड अर्गनाइजेसन हो, नेपाली सेनाले पनि स्वीकृत प्राप्त, नेपाली सेनाको कल्याणकारीबाट स्वीकृत प्राप्त संस्था पनि हो। त्यसले गर्दाखेरि यहाँ चाहिँ हाम्रो फी स्ट्रक्चरमा चाहिँ मिनिमम फीमा क्वालिटी एजुकेसन हाम्रो मेन मोटो नै हो होइन, र हामी चाहिँ कोही पनि व्यक्तिहरू पढाइबाट वञ्चित हुन नपरोस् भनेर हामीले एभ्री इयर वी आर प्रोभाइडिङ स्कलरसिप प्रोग्रामहरू होइन, जसको एकदमै निड्डी छ, इकोनोमिकल्ली एकदमै पुअर छ, जसको बुवा आमाहरू हुनुहुन्न होइन, फाइनेन्सियल क्राइसिस भएको र पढाइमा एकदमै दक्ष योग्य स्मार्ट मान्छेहरू हेरेर हामीले स्कलरसिप पनि प्रोभाइड गर्छौँ। र हाम्रो अर्गनाइजेसनको चाहिँ एउटा स्ट्यान्डर्ड फी छ जो कि पढाइ कम्प्लिट गर्नसम्मको लागि अफिसर लेभलको लागि चाहिँ 20,000 छ, त्यसमा चाहिँ स्टडी मेटेरियलहरू, ड्रेसहरू होइन, ह्यान्डसटहरू सबै कुराहरू दिन्छु। र उसले चाहिँ त्यो 20,000 सिक्स मन्थ यसले यहाँबाट प्रोभाइड हुने होइन, सब फुल कोर्स पढ्न पाउनुहुन्छ। र जुनियर अफिसर असै लेभलको लागि चाहिँ 15,000 छ फुल, अब त्यसमा चाहिँ स्कलरसिप पनि पाउन सकिन्छ आफ्नो उयो हेरिकन। र जुनियर अफिसर भयो, त्यसपछि अक जमक एनसिओजहरूको लागि चाहिँ 8,000 रुपिस छ, र सिपाही लेभलको लागि चाहिँ 3,000 छ यहाँ फिजिकल्ली पढ्दाखेरि, यही नै हो। अनि टेक्निकलको चाहिँ अलिक छुट्टा छुट्टै छ होइन, डक्टर इन्जिनियर पाइलटहरूको विभिन्न कोर्स हेरिकन एकदमै स्ट्यान्डर्ड फी छ। धेरै धेरै धन्यवाद सर, हजुरले एकदम टाइम मिलाइदिनु भयो सर, बिजी हुँदा पनि टाइम मिलाइदिनु भयो, र एकदम दिलैबाट चाहिँ सल्लाहमा धेरै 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 थ्याङ्क यू। ल थ्याङ्क यू सो मच आशिष सर, थ्याङ्क यू।